Okay, all right. I'll start sharing my screen. है र सबैजनाले भिडियो डिसेबल गर्दा हुन्छ. You guys can see my screen? Yes, sir. Okay. ल त अब कन्टिन्यू गरौँ अस्तिको बाटै हामी है. हामी वी आर टकिङ अबाउट डाटा टाइप्स इन सिसाप. सिसापको भ्याल्यु टाइप्सहरू, सिसापको रेफरेन्स टाइप्सहरू हैन. सो यिनीहरूको बारेमा कुरा गरिरहेका थियौँ हामी. सो आज चाहिँ हामी सिसापमा एरेजहरू इन जनरल कलेक्सन्सको बारेमा डिस्कस गर्छौँ. कलेक्सन्समा पनि अब एरेजहरू कसरी डिफाइन गर्ने, डिफ्रेन्ट डाटा टाइपको एरेहरू हैन, वन डाइमेन्सनल एरेहरू, मल्टी डाइमेन्सनल एरेजहरू हैन, कसरी डिफाइन गरिन्छ त सिसापमा हैन. सो त्यसको बारेमा हेर्छौँ हामी. सो फर द्याट के गरौँ भन्दा हामी यही फाइलमा एभ्रिथिङ यही क्लासभित्र डम्प गर्नुभन्दा पनि यही मेथडभित्र, मेन मेथडभित्र हैन. सो वाट वी क्यान डु इज लेट्स क्रिएट न्यू फाइल, नयाँ सिसाप फाइल बनाऊ. सबैजनाले यो कोड एडिटर खोलेर अस्तिकै त्यो यो स्टेटमा हुनुहुन्छ? एभ्रीवन जो छैन रेज योर ह्यान्ड्स. एडिटर खोलेको हुनु पर्यो अनि अस्ति जहाँ थियौँ हामी हैन त्यो स्टेटमा हुनु पर्यो. प्रवेश के प्रब्लम छ बाबु? मेरो अस्ति गर्दा गर्दै बत्ती गइहाल्यो के सर. ओके, सो तिमीले के त्यो प्रोजेक्ट स्ट्रक्चरै बनाउनु पाएको थिएन? कन्सोल एप्लिकेसन नै बनाउनु पाएन तिमीले? कन्सोल त गराए. ल ठिकै छ. यो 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 डाटा टाइपको बारेमा यो डिस्क्रिप्सन नभए नि केही छैन हैन. यो अस्ति सिकिसक्यौँ हामीले हैन. सिम्पली यो कन्सोल एप्लिकेसन बनिसकेको छ भने पनि पुग्यो के, त्यति भयो, पुग्छ आजलाई. ओके, सो त्यो ओपन गर है. अरूको एभ्रीवान इज इन सिङ्क विथ मी. ओके, ल ठिक छ, गुड. सबैजना सिङ्कमा बस है. म यदि फास्ट गइरहेको छु भने प्लिज स्लो मी डाउन है, भन मलाई. तर सबैजना सिङ्कमा चाहिँ हुनु पर्यो. ओके, सो मैले यो सिसाप बेसिक्स भन्ने फोल्डरलाई सिलेक्ट गरेँ है. त्यसपछि नयाँ फाइल, न्यू फाइल भन्ने आइकन छ माथि, हेर्नुहोस् त हैन. नयाँ फाइल बनाएँ मैले. ओके, योलाई भन्छु म एरे भन्छु है त. एरे डट सिएस. सिसाप फाइलको फाइल एक्सटेन्सन भनेको सिएस हो, डट सिएस. सेम लाइक प्रोग्राम सिएस. यो भित्र सिसाप बेसिक्स भित्र बनाउनु है, यसलाई बाहिर बन्देला फेरि है. अब यही क्लिक गरेर यो बाहिर क्लिक गरे पनि बनाउन सकिन्छ, फाइल त नबन्ने हैन. डट सिएस हैन. अब यो चाहिँ अहिले सिसाप भित्र छैन, हेर्नुहोस् यो फाइल हैन. यदि अब यो फाइललाई माथि लाने यदि सिचुएसन आयो भने यसरी ड्र्याग ड्रप पनि गर्न सक्नुहुन्छ हैन. अब यो एडिटरले दिएको फिचर हो. आई एम जस्ट गोइङ टु डिलिट दिस वान राइट नाउ. सो हामीले बनाइसकेका छौँ एरे डट सिएस है त. ओके, सो क्लास, म एउटा क्लास बनाउँछु र त्यो भित्र मेथड्सहरू लेख्छु म हैन. र विदिन द्याट मेथड्स हैन हामीले एरियाहरू कसरी डिफाइन गर्ने त्यो कुराहरू लर्न गरौँला है त, वान बाई वान. ओके, ल ठिक छ. क्लास एरिया नै भन्छु म ल हैन. डजन्ट म्याटर, जे भने नि भयो. तर बेस्ट प्र्याक्टिस भने के हो त, सिसापमा फाइलको नाम जे छ क्लासको नाम पनि त्यही दिने. त्यो बेस्ट प्र्याक्टिसमा पर्छ, मेन्डेटरी चाहिँ हैन है. र पर फाइल एउटा क्लास हैन. क्लास र फाइलको 1 to 1 म्यापिङ हुनुपर्छ भन्छ नर्मली हैन. सो अर्को क्लास बनाउनु छ भने नेक्स्ट फाइल जेनेरेट गर्नुहोस्, न्यू फाइल. ओके, सो द्याट्स द प्र्याक्टिस. सो विल फलो द्याट when
will be doing web development part in ASP.NET Core. Okay, so class array मैले एउटा क्लास बनाएँ array भन्ने र त्यो भित्र चाहिँ म सिम्पल केही पनि रिटर्न नगर्ने मेथड्सहरु लेख्छु है त void learn के भनौं 1D array or something like that हैन मेथडको नाम हो जे दिने भयो प्यारामिटर पनि केही छैन यो मेथडसँग हैन ओके एउटा क्लास बनाएँ मैले त्यो भित्र एउटा मेथड लेखेँ त्यस्तो मेथड जसले केही पनि रिटर्न गर्दैन प्यारामिटर पनि केही लिदैन ओके यही रिटर्न गर्दैन प्यारामिटर पनि केही छैन यसमा ओके सो यो भित्र चाहिँ हामीले अब के गरौँ त सिम्पली एरेहरु कसरी डिफाइन गरिन्छ त त्यो कुराहरु सिकौं है त one dimensional array in fact 1D एबर 1D लेखेको मैले ओके आफुलाई म्युटमा राख्नुस् है प्रवेश तिमी म्युटमा छ कि छैन के बोल्नु छ भने रेज योर ह्यान्ड हैन एल्स म्युट योरसेल्फ है त ओके फर एक्जाम्पल मलाई चाहिँ एउटा इन्टिजर एरे डिफाइन गर्नु छ अरे है इन्टिजर एरे डिफाइन गर्नु छ भने हाम्रो सिन्ट्याक्स के हुन्छ त C# मा यो C र C++ सँग क्लोज पाउनुहुन्छ यो सिन्ट्याक्सलाई जावामा पनि यही हो धेरै जसो ल्याङ्ग्वेजमा यही नै हुन्छ के भन्छु त म यसलाई भन्दा एज मेबी आई डोन्ट नो अब यो एरेको नाम हो जे दिने भयो हैन सर हजुर मैले हात उठाएर थिएँ अघि यो हजुरले एरे बनाउनु भयो नि त्यसपछि एकचोटि भनिदिनु न मेरो नेट डिस्कनेक्टेड भएको कि एकदम ब्लर आइरहेको थियो अनि साउन्ड पनि त्यस्तै आइरहेको थियो कि अनि मैले हात उठाइरहेको थिएँ हेर्नु भएन कि ओके ओके सो यो अलि भिजिबल हुँदैन के अब यो मिनिमाइज गरे हुन्छु मैले हात उठाए नै थाहा हुँदैन ओके भन त भयो के भयो रे हजुरले एरे.cs बनाउनु भयो नि त्यसपछि क्लास एरे बनाउनु पर्छ भनेर त्यसपछि अलिकति क्लियर भएन त्यसरी भनिदिनुहुन्छ कि भनेर इन्टरनेट कनेक्सनले हो कि अरूको पनि भयो र त्यस्तो ब्लर आइरहेको थियो कि मेरोमा हैन सर उसको मात्रै हो सर ए ओके सो त्यो फाइल बनाइसकेपछि त्यो क्लास बनाउनुस् क्लास हाम्रो एरे क्लास हैन त्यो भित्र एउटा मेथड डिफाइन गर्नुस् हैन सिम्पली हजुर void मेथड केही पनि रिटर्न गर्दैन प्यारामिटर पनि केही लिदैन लर्न one dimensional एरे भन्नुस् यो मेथडलाई हैन हजुर अनि त्यो भित्र अब one dimensional एरे कसरी डिफाइन गर्ने त्यो सिकिरा हो हामी सिम्पली ए थ्यांक यू सर इन्टिजर एरे डिफाइन गरे मैले एज भन्ने ओके त्यो पछि न्यू इन्ट फर एक्जाम्पल 10 okay this is the way we define fixed sized arrays okay 10 size को मैले एउटा एज भन्ने इन्टिजर एरे डिफाइन गरे we can apply to any data type हैन control C control V for example म any अब म डबल बनाएर हैन सिमिलरली डबल यसरी भन्छ म एज भन्नुस् यसलाई ल हैन यो एज 1 भने ल 2 भने मैले यसलाई 1 भने मैले ओके यो आइडेन्टिफायर भेरिएबल नेम चाहिँ डिफरेन्ट हुनुपर्छ है एउटै भेरिएबल मल्टिपल भेरिएबलहरु एउटै नामको लिदैन धेरै जसो कम्पाइलर अलमोस्ट सबै कम्पाइलर लिँदैन त्यस्तो त हैन ओके ल दिस इज द वे वी डिफाइन एरेज हैन अब त्यो पछि डिफाइन गरिसकेपछि अब इन्डिभिजुअल आइटमलाई इन्डिभिजुअल त्यो एरे एलिमेन्टलाई तपाईले इनिशियलाइज असाइन गर्न सक्नुहुन्छ समथिङ लाइक ल एज हैन 1 को 0th इन्डेक्समा चाहिँ 0 इन्डेक्स बेस्ड हुन्छ है यो चाहिँ 0 to 9 सेम लाइक C++ यो मा चाहिँ म कुनै इन्टिजर राख्छु हैन सिमिलरली अर्को मा चाहिँ ल फर एक्जाम्पल ल 5th आइटम रे त्यहाँ चाहिँ के राख्छु म अरु केही हैन दिस इज द वे वी इनिशियलाइज केही फरक छैन सिन्ट्याक्समा सेम लाइक यिनीहरुलाई पनि इनिशियलाइज गर्न सक्छु म हैन अब के हेरौं भन्दा अब फर एक्जाम्पल तपाईहरुलाई त्यो एरेमा बस्ने एलिमेन्ट्सहरु बिफोर ह्यान्ड नै थाहा छ अरे ल
हैन त्यो इन्टिजर एरे अथवा केही पनि एरे कुनै पनि डाटा टाइपको हैन सो त्यहाँ चाहिँ आफ्नो नम्बर अफ त्यो कलेक्सनमा बस्ने आइटम्सहरु त्यो एरियामा बस्ने आइटमहरु तिमीहरुलाई अलरेडी थाहा छ भने यु वान्ट टु इनिशियलाइज दैट एरे राइट सो त्यसको लागि चाहिँ व्हाट यु क्यान डु इज हैन फर एक्जाम्पल म अरु कुनै डाटा टाइपको लिन्छु ल फ्लोट को लिन्छु हैन फ्लोट एरे बनाए मैले ल नम्बर्स भन्छु म एरे नेम जे दिने भयो न्यू फ्लोट साइज दिइराख्नु परेन जस्ट यो कर्ली ब्र्याकेट स्टार्ट गर्नुस् क्लोज गर्नुस् हैन सो अनि यहाँ चाहिँ तपाईहरुले के गर्नु सक्नुहुन्छ त सिम्पली फ्लोट नम्बर हो हैन f सफिक्स दिनु पर्यो यो त भन्नु नपर्ला मैले अब किन f दिइराछौं हामीले ओके समथिङ लाइक दिस okay so this is the way you initialize arrays okay कर्ली ब्र्याकेट मा मजाले यसरी इनिशियलाइज गर्न सक्नुहुन्छ अकॉर्डिङ टु द डाटा टाइप त्यसरी नै आइटम्सहरु राख्दै जानुस् फ्लोट एरे हो भने फ्लोटहरु दिनु पर्यो फ्लोट आइटम्सहरु दिनु पर्यो डेसिमल हो भने डेसिमल आइटमहरु दिनु पर्यो स्ट्रिङ हो भने स्ट्रिङ आइटमहरु दिनु पर्यो हैन कर्ली ब्र्याकेट भित्र र यसको साइज अटोमेटिकली थाहा पाउँछ यसले मैले यहाँ साइज दिएको छैन नि त 3 भनेर लेखेको छैन नि त हैन अटोमेटिकली लिन्छ यसले ओके ओके सो यो एउटा सिन्ट्याक्स भयो अब यो तपाईहरुलाई अलिकति लेन्दी फिल भइराछ भने यु क्यान सिम्पली ओमिट दिस गाइ ओके सिम्पली कर्ली ब्र्याकेट स्टार्ट गरेर म यसरी असाइन पनि गर्न सक्छु ओके यो मोर एक्सप्लिसिट वे भयो हैन यसरी मैले इनिशियलाइज गरे भने पनि अब तपाईहरुलाई यदि यो सिन्ट्याक्स मन पर्छ भने कसैलाई यो पनि मन पर्छ है दुई चार क्यारेक्टर बढी टाइप गर्नु पर्यो पनि त्यो एक्सप्लिसिट हुन मन लाग्छ के कुनै कुनै प्रोग्रामरलाई आफ्नो यो पर्सनल फ्लेभरको कुरा हो यो हैन तर मोर अलिकति सर्ट चाहिँ यो हुन्छ ओके सो दिस इज द वे यु इनिशियलाइज एरेज है जुनसुकै डाटा टाइपको एनी प्रब्लम अन दिस वन सो फार विवेक के भयो तिम्रो एनीवन एनी क्वेशन छैन है नो ओके ओके नो प्रब्लम हामी अलिकति इजी नै छ यो स्टेप्सहरु जे पढिरा छौं अहिले हामी है तर अन्डरएस्टिमेट नगर्नुस् है यो नलेजलाई भोलि गएर काम लाग्ने यही कुराहरु हो ओके ल त्यही क्लास भित्र एरे भन्ने क्लास भित्र मैले एउटा अर्को मेथड बनाउँछु है त वन डाइमेन्सनल एरे त्यसरी डिफाइन गर्छ है अर्को मेथड बनाउँछु म void learn 2D भन्दा नि मल्टी डाइमेन्सनल एरे भन्नुस् न मल्टी एरे ओके सिम्पल त्यस्तै मेथड void रिटर्न गर्छ मेथडको नाम केही पनि आर्गुमेन्ट लिस्ट छैन यहाँ ओके ल मल्टी डाइमेन्सनल एरे डिफाइन गर्ने तरिका ल फर एक्जाम्पल ल योलाई नै लिन्छु म है माथिको एक्जाम्पललाई लिएँ मैले त्यो यो वन डाइमेन्सनल भयो मल्टी डाइमेन्सनल बनाउनु जस्ट इन्ट्रोड्युस कमा अब यो 2 डाइमेन्सनल एरे भयो इनफ्याक्ट हैन दिस इज 2D एरे अब 2D एरे भने हामीले सिम्पली मैट्रिक्स पनि भन्न सक्छौं यसलाई हैन यसरी भन्नुस् न ल एज मैट्रिक्स रे ल है अनि 10,15 रे ल है दिस इज द वे यु डिफाइन मल्टी डाइमेन्सनल इनफ्याक्ट इन दिस स्पेसिफिक केस 2 डाइमेन्सनल एरे अब यो 3 डाइमेन्सनल 4 डाइमेन्सनल 100 डाइमेन्सनल जे पनि हुन सक्यो हैन अब यहाँ कमा त्यसरी नै इन्ट्रोड्युस गर्दै जानु पर्यो ओके ओके सो यो डिफाइन गर्ने तरिका भयो सिमिलरली इनिशियलाइज पनि मजाले गर्न सक्नुहुन्छ इन्डेक्स वाइज हैन तपाईहरुले अब दुईटा इन्डेक्स होला यहाँ 01 0 00 01 02 अब त्यो थाहा नै छ तिमीहरुलाई मैट्रिक्स सँग खेलिसकेको छ तिमीहरुले हैन सो यो एज मैट्रिक्स भन्ने भेरिएबल सँग कतिवटा रोज कतिवटा कलम्सहरु छ भन्नुस् त obviously 10 वटा रोज
15 वटा कोलम हैन। अब मैले योमा चाहिँ के आइटम्सहरु असाइन गर्नु पर्यो भने 0 0 मा चाहिँ म के राख्छु त इन्टिजर एरे हो, त्यही भएर कुनै इन्टिजर भ्यालु राख्छु म हैन, समथिङ लाइक दिस। यसरी म असाइन गर्न सक्छु। ओके, इन्डिभिजुअल डाटा एलिमेन्टहरु त्यो म्याट्रिक्सको म यसरी असाइन गर्न सक्छु अप टु कहाँसम्म 10 15 सम्म हैन, 0 0 देखि 10 15 सम्म 0 0 0 1 0 2 यसरी जान्छ होला हैन। त्यसपछि 1 0 1 अब थाहा नै छ तिमीहरुलाई म्याट्रिक्सले कसरी काम गर्छ हैन, धेरै भन्नु पर्दैन। व्हाट अबाउट 3 डाइमेन्सनल एरे, 2D भन्दा अलि माथि जाउँ न है। त्योलाई डिफाइन गर्ने तरिका पनि के नै हो त, एक्ज्याक्टली सेम हो, केही फरक पर्दैन। दुईटा कमा राख्नुस् हैन, 3D भन्नुस् यसलाई, अब भेरिएबल नेम डिफरेन्ट पारेको, फर एक्जाम्पल 5। ओके, दिस इज 3 डाइमेन्सनल एरे। सो अब यसलाई कसरी स्टेटमेन्टमा बोल्ने बेला हैन, इंग्लिश ल्याङ्ग्वेजमा कसरी भन्नुहुन्छ त। अब यसलाई त कसरी के भन्नुभयो भन्दा यो एउटा कलेक्सन हो हैन, डाटा स्ट्रक्चर हो जोसँग चाहिँ 10 वटा रो छ अनि 15 वटा कोलम छ अरे, त्यसरी भन्नुभयो हैन इंग्लिश ल्याङ्ग्वेजमा। यो एरेलाई त्यसरी डिफाइन गर्नुभयो। व्हाट अबाउट दिस वान, कसरी भन्नुहुन्छ त। एज म्याट्रिक्स 3D भन्नेसँग 10 वटा आइटमहरु छ, त्यो आइटम्सहरु itself is a 2-dimensional array having 15 rows and 5 columns। अलि कम्प्लेक्स साउन्ड गर्छ होला हैन। अब यो डाइमेन्सन बढ्दै जाँदाखेरि एक्सप्लेन गर्नु पनि अलिकति नेस्टिङ हुन्छ के त्यो भित्र हैन, सो अलिकति कम्प्लेक्स साउन्ड गर्छ। सो आई होप यु अन्डरस्ट्यान्ड दिस वान हैन। यो चाहिँ 3 डाइमेन्सनल एरे। अब यसरी जति पनि डाइमेन्सनको तपाईले क्रिएट गर्न सक्नुहुन्छ। र अर्को कुरा इनिशियलाइज गर्ने कुरा। ओके, इनिशियलाइजेसन पनि एक्ज्याक्ट सेम नै हुन्छ 1 डाइमेन्सनलको जस्तो। ओके, ल फर एक्जाम्पल म एउटा अर्को बनाउँछु सर। हजुर भन्नु सर, त्यो 3 डिमेन्सनलको एक्सप्लेन गर्नु भएको थियो नि, त्यो एकचोटी फेरि भन्नु त कसरी। योलाई 3 डाइमेन्सनललाई त्यो सर त्यो 10 ग्रुपको 15 5 रो कलम भन्नु भएको थियो नि त्यो। ओके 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 ओके। सो यो 3 डाइमेन्सनल एरे हो एउटा, राइट। एज म्याट्रिक्स 3D भन्ने भेरिएबल चाहिँ एउटा 3 डाइमेन्सनल एरे हो। अब त्यो एरेको र्याङ्क साइज भन्छ नि, र्याङ्क भन्छ नि, सो त्यो के हो त 10 बाई 15 बाई 5 हो, राइट। सो योलाई आई मिन इंग्लिश ल्याङ्ग्वेजमा कसरी बोल्नुहुन्छ भनेर भनिरहेको थिएँ कि मैले हैन, कसरी भन्नुहुन्छ त, कसरी सम्झाउनुहुन्छ हैन, इन लेमन टर्म्स हैन। सो यो डाटा स्ट्रक्चरले, यो 3 डाइमेन्सनलले यो साइजलाई एक्सप्लेन गर्दाखेरि कसरी भन्ने भन्दा योमा 10 वटा आइटम्सहरु छ, यो भेरिएबलमा योले 10 वटा आइटम्सहरु होल्ड गर्न सक्छ र त्यो 10 वटा आइटममा चाहिँ इच आइटम इज इन इटसेल्फ अ 2 डाइमेन्सनल एरे अफ साइज दिस वान हैन त। त्यही हैन त कुरो। बुझे सर, बुझे है। अब यो भने नि डाइमेन्सन बढ्दै जाँदा त्यो एक्सप्लेन गर्दा पनि अलि नेस्टेड हुन्छ के, त्यो रिकर्सिभ हुन्छ काइन्ड अफ हैन। ओके, ल एउटा अर्को भेरिएबल बनाउँछु म। ल फर एक्जाम्पल ल डेसिमल एरे बनाउँछु म। भ्याल्यु टाइप नै युज गर्न म स्ट्रिङ बनाउँछु है त। स्ट्रिङ एरे बनाएँ मैले। ल यसलाई मैले मल्टी डाइमेन्सनल बनाएँ। के भन्छु म, नेम एन्ड एड्रेसेस मेबी, आई डोन्ट नो, धेरै लेन्दी किन बनाइरहनु नाम। ओके, सो म सिम्पली इनिशियलाइज गर्न खोजिरहेको हो क्या 2 डाइमेन्सनल एरेलाई। सो स्ट्रिङ, ल इनिशियलाइज गर्नुस् त, स्ट्रिङ हो हैन, अभियसली स्ट्रिङ दिनु पर्ला। ल विष्णुजी राखे मैले यहाँ। फर्स्ट नेम र सर नेम दिन्छु म यसरी, र यो एउटा एलिमेन्ट हो। अब कुराकानी बुझिरहनु भएको छ। 2 डाइमेन्सनल एरे हो यो, सिंगल डाइमेन्सनल हैन यो। दिस वान इज 1 एलिमेन्ट। ओके, सिमिलरली कपी गरेँ मैले यसलाई, कमा गरेँ, अरे कमा पेस्ट गरेँ मैले।
दिस इज अनदर एलिमेन्ट 2 डाइमेन्सनल हो नि त ल I don't know anything है ल यो चाहिँ यो एरियाको साइज भन्नुस् त मलाई ल कति बाइ कतिको हो त 2 को होला 2x2 obviously हैन यो एउटा रो भयो यो अर्को रो भयो ओके सो एउटा रोमा कतिवटा कलम छ 1 2 अर्को रोमा 1 2 हैन एभ्री रो इक्वल साइजको हुन्छ यहाँ अब हैन तपाईलाई अब यो इनिशियलाइज गर्ने तरिका अब अर्को नि भयो तपाईहरु सिम्पली यु क्यान ओमिट दिस वान हैन एज प्रिभियस वान हैन हामीले माथि गरेका थियौं नि एक्स हैन यसरी इनिशियलाइज गरे पनि भयो इट्स अप टु यु हैन मैले के भने यहाँ मल्टी डाइमेन्सनल एरियामा के हुन्छ भन्दा इच रोहरु सेम साइजको हुन्छ ओके फर एक्जाम्पल म कति बेला युज गर्छु यसलाई भन्दा मोटे एउटा सानो मसँग एरिया आइटम्सहरु यस्तो छ 23 कमा ओके एउटा इन्टिजर एरिया छ मसँग ओके सो यस्तो छ अरे मसँग ल है डाटा यस्तो डाटा छ मैले यस्तो डाटा होल्ड गर्नुपर्ने सिचुएसन छ है भने ओके यो कति बाइ कति एरिया भयो त यो 3/4 भयो हैन तीनटा रो चारटा कलम हैन यस्तो मैले डाटा होल्ड गर्नुपर्ने सिचुएसन छ भने आई विल अलवेज युज मल्टी डाइमेन्सनल एरिया हैन किन इच एन्ड एभ्री रो को साइज सेम छ मैट्रिक्स भन्नुस् न सिम्पली हैन मैट्रिक्समा त्यही त हो नि इच रो सेम साइजको त हुन्छ नि हैन तर फर एक्जाम्पल तपाईलाई यस्तो सिचुएसन आयो रे मैले मल्टी डाइमेन्सनल एरिया त चाहियो मलाई तर इच एन्ड एभ्री रो फरक साइजको छ अरे हैन सो त्यसको लागि पनि सिसापमा सुविधा छ है अब योलाई मैट्रिक्स त अलि भन्न मिल्दैन होला डेफिनेटली हैन सो त्यस्तोलाई के भन्छ यसले भन्दा ज्याग्ड एरेज भन्छ सिसापको भाषामा है सिसापको टर्ममा ज्याग्ड सो वाइड लर्न ज्याग्ड एरेज ज्याग्ड एरे है JAGGED ज्याग्ड सो यसलाई डिफाइन गर्ने तरिका चाहिँ अब त्यो C++ को मल्टी डाइमेन्सनल एरेको जस्तो छ है यस्तो सिन्ट्याक्स फर एक्जाम्पल ल एउटा बाइट एरे बनाए रे मैले ओके यस्तो के डबल ब्र्याकेट हाम्रो बिग ब्र्याकेटहरु दुईटा न कि त्यही भित्र कमा हाल्दिने हैन कि त्यही भित्र हाल्यो भने मल्टी डाइमेन्सनल एरिया भयो यसरी छुट्टा छुट्टै गर्यो भने चाहिँ ज्याग्ड एरेज भयो हैन ओके ल के भनौं यसलाई म पर्सन एज भन्छु व्हाटएभर हैन एज न्यू ओके मैले एउटा ज्याग्ड एरिया डिफाइन गरे पर्सन एजेस भन्ने हैन सो यो एरियामा तीनटा रोहरु छ तर यहाँनिर मैले अर्को यो साइज दिएको त हो नि मैले हैन अर्को साइज दिँदाखेरि उले मलाई एरर दियो किन होला भन्नुस् त सेम साइज अफ उयो कोलम र रो भएर होला यो इनफ्याक्ट हामीले यहाँ डिफाइन गर्नु पर्दैन ओके वी शुडन्ट डिफाइन सेकेन्ड वान भनेको हामीले के भनिरहेका छौं के को लागि हो ज्याग्ड एरेज
त्यस्तो डाटा स्ट्रक्चर जहाँ चाहिँ इच एन्ड एभ्री रोको साइज डिफ्रेन्ट हुन्छ। ओके, मैले यहाँ 3 दिदिएँ भने त त्यसको मिनिङ के हो? इच एन्ड एभ्री रोको साइज 3 भन्ने हो नि त। इच एन्ड एभ्री रोमा 3टा कलम छ है भन्ने हो। त्यस्तो होइन नि त ज्याक एरे। यदि यस्तै डिफाइन गर्नु छ भने मल्टी डाइमेन्सनल एरे युज गरिहाल्यो नि माथिको, होइन? यो चाहिँ के भन्छ भन्दा सिम्पली 3टा रोहरू छ है योसँग भन्छ। अब त्यो रोहरूको साइज जति पनि हुनसक्छ, कोही एउटा 10 साइजको होला, अर्को 20 साइजको होला, अर्को 15 साइजको होला, डजन्ट म्याटर। ओके, द्याट्स वाइ वी हेभ टु ओमिट दिस वान। सेकेन्ड, हाम्रो साइज दिइरहनु पर्दैन। ओके, अब इनिसियलाइज गर्ने तरिका यसलाई, होइन? यो इनलाइन इनिसियलाइजेसन छैन है यसको लागि। यसरी अब छ नि त, अब अलिकति यो सिन्ट्याक्स युज गर्नुपर्छ। यो चाहिँ एभाइलेबल छैन। ओके, हेरौँ ल अहिले हामी। ल, पर्सन एजेज, यसको फर्स्ट रो चाहिँ म यसरी डिफाइन गर्छु। ओके, यो बाइट हो। यहाँ बाइटको साइज दिनुहोस्, न्यू बाइटको साइज दिनुहोस्। ल कति भन्नुहुन्छ? ल 2 छ अरे यो। ओके, बाइट हो, होइन? ल है त, फर्स्ट रो डिफाइन गरेँ मैले। यो पर्सन एजेज भन्ने ज्याक एरेको फर्स्ट रो डिफाइन गरेँ जसको साइज 2 छ। ओके, सेकेन्ड रो डिफाइन गर्छु म जसको साइज डिफरेन्ट छ। यस्तो गरे ल, होइन? अब अभियसली यो 2 साइजको नहोला, होइन? यो नदिए नि हुन्छ, होइन? उसले यतिकै थाहा पाउँछ कति साइजको भनेर, होइन? यो नि फरक पर्दैन। ओके, फर्स्ट रो 2 साइजको, सेकेन्ड रो 5 साइजको, होइन? थर्ड रो डिफरेन्ट साइजको हुनसक्छ, ल 3 फर इक्जाम्पल, होइन? सर स्क्रोल गर्नु न त, देखेन। ओके, बुझियो त ज्याक एरेहरू हामीले कसरी डिफाइन गर्छौं, कसरी इनिसियलाइज गर्छौं। सर त्यही न्यू बाइटमा किन साइज डिफाइन गर्नुभयो? यहाँनिर हजुर, यहाँनिर साइज डिफाइन गर्नु पर्या थियो र हामीले, होइन? ए त्यसैले त्यही हो नि। अब यहाँ मैले यही इनिसियलाइज गरिदिरहेको छु भने उसले यतिकै थाहा पाइहाल्छ नि, होइन? अब यो यदि यहाँ इनिसियलाइज गर्नु छैन भने, छैन तपाईहरुसँग डाटा एलिमेन्ट छैन भने यहाँ राख्नुस्, साइज राख्नुस्, अनि पछि इनिसियलाइज गर्नुस् त्यसलाई तल कतै। यो यस्तै हो के यहाँको वस्तु, यही त हो नि। ओके, सो दिस इज अल अबाउट एरेज, होइन? यो तपाईहरुले चाहिँ एरेहरु चाहिँ मोस्टली युज हुने भनेको तपाईहरु यदि मेसिन लर्निङ गर्नुहुन्छ डटनेटमा भने, नट ओन्ली इन डटनेट, होइन? कुनै पनि ल्याङ्ग्वेज फ्रेमवर्कमा एरेजहरु धेरै युज हुन्छ। हेर्नुस्, स्पेशली यो मल्टी डाइमेन्सनल एरेहरु र म्याथमेटिकल एप्लिकेसन्सहरु, साइन्टिफिक एप्लिकेसन्सहरु यदि देखिरहनु भएको छ, क्रिएट गरिरहनु भएको छ भने यु विल युज एरेज अ लट, होइन? किनकि यो भ्याल्यु टाइप हो, एकदमै लाइट वेट हुन्छ, होइन? पर्फर्मेन्स पोइन्ट अफ भ्यूले, सो यो इम्पोर्टेन्ट हुन्छ। अब जुन वेब डेभलपमेन्टको कुरा छ, वेब एप्लिकेसन क्रिएट गर्दा यो काइन्ड अफ रेयर, होइन? अलि रेयरली नै युज हुन्छ यिनीहरू, यो यस्तो खाले, किनकि अरू डाटा स्ट्रक्चर युज गर्छौँ हामी त्यसको लागि, है? समथिङ लाइक लिस्ट, डिक्सनरी, होइन? अरू छ, बिल्ट इन छ, होइन? हामी त्यो हेर्छौँ। सो यो चाहिँ एरेको कहानी भयो सबै। एनी क्वेसन्स सो फार? सजिलै छ, त्यस्तो नबुझिने त छैन होला। केही छ भने भन्नुस्, एनीवन? अलराइट, छैन भने द्याट्स गुड। सबै बुझिरहेछ भने आई थिङ्क आई एम गोइङ इन गुड डिरेक्सन। ल, यो भयो एरेको कहानी, है त? अब हामी के गरौँ भन्दा, वेट नगरौँ, टाइम वेस्ट नगरौँ, सिधै अर्को एउटा ल्याङ्ग्वेज कन्स्ट्रक्टमा जाऊ हाम्रो, होइन? बेसिक ल्याङ्ग्वेज कन्स्ट्रक्ट्सहरू लाइक सेलेक्सन स्टेटमेन्ट्सहरू, इटरेसन स्टेटमेन्ट्सहरू कसरी डिफाइन गर्छ, है? अब त्यो पढि त सकेको छ तिमीहरूले, त्यही भएर म अलि सुपरफिसियल वेमा एक्सप्लेन गर्छु त्यो कुराहरू, होइन? यिनीहरू पनि पढिसकेका कुराहरू, तर अब अलिकति सिसाब स्पेसिफिक कुराहरू पनि छ केही। ओके,
ल के गर्नुस् भन्दा एउटा अर्को फाइल बनाउनुस् यो एरे भन्ने सबै कम्प्लिट भइसक्यो होला होपफुली अब यही फोल्डर भित्र सिसाप बेसिक्स भन्ने फोल्डर भित्र अर्को फाइल बनाउनुस् त्यसलाई भन्नुस् के भन्नुहुन्छ यार सेलेक्सन ल सेलेक्सन ल सेलेक्सनै मात्रै भन्नुस् यार ल सीएस ओके सेलेक्सन स्टेटमेन्टको बारेमा हेर्ने हो के सेलेक्सन स्टेटमेन्ट भनेको हाम्रो इफ एल्सहरु एल्स इफ हैन अनि स्विच स्टेटमेन्ट्सहरु यिनीहरु सेलेक्सनमा पर्छ के है बनायो सबैले बनायो नयाँ फाइल बनायो सर ओके कसैको यदि भइरहेको छैन मसँग सिंकमा छैन भने प्लिज शाउट आउट है इन टाइम पछि गएर धेरै गाह्रो हुन्छ तिमीहरुलाई अहिले यदि बोलेन भने ओके once again let's start with the class हैन क्लास के भन्नुहुन्छ सेलेक्सन धेरै सेन्स गर्छ तर नेसेसरी छैन त्यही भएर म अलिकति यसरी पनि लेख्न सकिन्छ भनेर थाहा पाउनलाई सिम्पली म डिफरेन्ट नाम दिइराछु है फाइल नेम भन्दा डिफरेन्ट सेलेक्सन स्टेटमेन्ट भन्ने मैले योर नेटवर्क इज कजिङ पोअर कल क्वालिटी सुनिरहेछ मैले बोले साथीहरु सुनिरहेछ है यो नेटवर्कले अलिकति कम्प्लेन गरिरहेछ त्यही भएर ओके सेलेक्सन स्टेटमेन्ट भन्ने मैले एउटा क्लास बनाएँ अब त्यो क्लास भित्र चाहिँ म सिम्पली once again सिम्पली एउटा void method हैन learn if else भन्छु है त अरे learn if else so method should always start with verb हैन as I already said and should be in Pascal case त्यो बिर्सिने हैन त्यो कुराहरु अब भोलिको दिनमा मैले केही लेख्न दिन्छु होमवर्क दिन्छु र त्यहाँ जे पाए त्यो लेख्या भयो भने म तल हेर्दै हेर्दिन है लजिक तिमीहरुको म योमा अलिकति अब्सेसिभ यो एकदमै अब्सेसिभ छु हेर्नुस् तिमीहरुले यो नेमिङ कन्भेन्सन्सहरु यदि फलो गरेया छैन कोडको फर्मेटिङ यदि मिल्या छैन भने म हेर्नेवाला पनि छैन त्यो कोड यो कुरामा एकदम ख्याल गर्ने है तिमीहरुले ओके learn if else को सिन्ट्याक्स केही फरक छैन हेर्नुस् यहाँ जुन C C++ मा सिक्नुभयो जावा मा सिक्नुभयो एक्ज्याक्ट त्यही हो फर एक्जाम्पल ल मसँग एउटा भेरिएबल छ रे x ओके x को भ्यालु ल केही छ ल फर एक्जाम्पल हैन ओके अब म सिम्पली if x equals to 34 भनेर यसरी चेक गर्न सक्छु ओके इफ स्मल ब्रैकेट अनि भेरिएबल अथवा केही हैन अनि यो हाम्रो के स्टेटमेन्ट के अपरेटर भन्छ यसलाई इक्वल्स टु अपरेटर हैन इक्वल्स टु लजिकली इक्वेट गर्छ दुईटा लेफ्ट तिरको र राइट तिरकोलाई हैन अब यहाँ जे पनि हुन सक्छ लेस देन ग्रेटर देन लेस देन इक्वल्स टु अनि ग्रेटर देन इक्वल्स टु हैन समथिङ लाइक दिस ओके नट ओन्ली डबल इक्वल्स टु जे पनि हुन सक्छ है त्यहाँनिर यो कम्पेरिजन अपरेटरहरु हो यिनीहरु हैन सो कम्पेयर गर्दा अब लेस देन इक्वल टु ग्रेटर देन सबै हुन्छ नि हैन सो जे पनि हुन सक्यो त्यहाँ त्यो हो भने सिम्पली कन्सोल लेख्न खोजिरहेको छु हैन कन्सोलमा अब कन्सोलमा लेख्नलाई थाहा नै छ तिमीहरुलाई कन्सोल राइट लाइन युज गर्ने हो तर यो कन्सोल भन्ने प्राणी पाएन यो कम्प्लेन गरिरहेछ कम्पाइलरले यदि त्यस्तो हो भने कर्सर यो ठाउँमा लानुस् अनि कन्ट्रोल डट थिच्नुस् त्यसले हिन्ट दिन्छ के चाहिँ हामीले मिस गरिरहेछौं त है अनि उ हेर्नुस् त भनिरहेछ यहाँ क्लिक गर्दिए भने मैले माथि उले हामीलाई लेखिदिन्छ म्यानुअली यसरी लेखे पनि भयो तपाईले युजिङ सिस्टम हैन सिस्टममा छ नि त सिस्टम भन्ने नेम स्पेसमा छ यो कन्सोल भन्ने क्लास
यसरी म्यानुअली लेखे पनि भयो, होइन भने यो एडिटरले हामीलाई हेल्प पनि दिइरहेको हुन्छ इन्टेलिजेन्सले है। इन्टेलिजेन्स भन्छ यसलाई, यो हिन्ट्सहरूलाई। कन्सोल डट राइट लाइन अथवा राइट होइन, inside if statement, okay, something like this, जेसुकै लेख्नुस् हैन। यो त भयो सिम्पल एउटा इफ युज गर्ने तरिका। अब यो म यो कन्सोल यो आउटपुट पाउनलाई x को भ्यालु कति छ अहिले 34 छ अभियसली हैन, भनेपछि यो ट्रु हुन्छ। यो ट्रु भयो भने भित्र शीर्ष लजिक अनि यो प्रिन्ट हुन्छ। अब मैले यसलाई प्रिन्ट गर्नु पर्यो, अब के गरौँ? एनीवन? मलाई यो नि हजुर प्रिन्ट गर्नु पर्यो भने यो एक्जिक्युट गर्नु पर्यो के कोड, मलाई आउटपुट हेर्नु पर्यो के यहाँ। ओके, यहाँ कन्सोलमा राइट लाइन न राइट लाइन त ठिक छ कि। अब यो फंक्सनले के काम गरिरहेछ, यो लर्न इफ एल्स भन्ने फंक्सनले कसरी काम गर्छ, मलाई यसको आउटपुट हेर्नु पर्यो कि यहाँ हैन। फंक्सन कल गर्नु पर्यो। एक्ज्याक्टली हैन, यो फंक्सनलाई कतै न कतै कल गर्नु पर्यो। कहाँ कल गर्नु पर्यो मैले? अब मेन मेथडबाट कल गर्दा नि हो, प्रोग्रामको इन्ट्री पोइन्ट जहाँ छ त्यहाँ त्यो इन्ट्री पोइन्टको टचमा हुनु पर्यो यो एनी हाउ। अब त्यो चेन भएर गए पनि, अब डाइरेक्टली गए पनि त्यहाँ पुग्नु पर्यो यसले मेन इन्ट्री पोइन्टमा, राइट। त्यसको लागि चाहिँ हाम्रो इन्ट्री पोइन्ट कहाँ छ बाबु? हामीसँग 3टा फाइल छ यो प्रोजेक्टमा अहिले हैन, यो कन्सोल एप्लिकेसनमा। कहाँ छ इन्ट्री पोइन्ट? program.cs। अब मलाई हैन, मैले लेखिरहेको छु यहाँ कोड, मलाई यहाँ आएर यसलाई कल गर्न मन छैन रे फर इक्जाम्पल, मैले यही इन्ट्री पोइन्ट लेख्न सक्छु। तर बी केयरफुल, एउटा प्रोग्रामको लागि एउटै इन्ट्री पोइन्ट हुन्छ, मल्टिपल मेन स्टेटमेन्ट हुँदैन। आई मिन फंक्सन मल्टिपल मेन मेथडहरू हुनु हुँदैन। मेन मेथड दिनुस्, एउटै दिनुस्, जहाँसुकै दिनुस्, फरक परेन, तर एउटै दिनुस्। मैले फर इक्जाम्पल यहाँ हैन, मलाई यही लेख्नु पर्यो अरे, म यही लेख्छु, किन त्यहाँ हैन स्ट्याटिक void main, त्यसपछि म यहाँ कल गर्छु। मैले यतिकै अहिले कम्पाइल गरेँ भने कम्पाइलर मसँग रिसाउँछ, के भन्छ? दुईटा इन्ट्री पोइन्ट हुन सक्दैन भन्छ, दुईटा मेन भेटे मैले भन्छ। त्यही भएर के गर्नुस् भन्दा यसलाई केही अरु बनाइदिनुस्, यसलाई मेन 1 भन्नुस् कि जे होस्, मेन भन्दा फरक केही मेथडको नाम दिइदिनुस् यहाँ है, अनि खुसी हुन्छ कम्पाइलर। ओके, त्यसलाई फरक बनाइदिनुस् है। यो प्रोग्राम सीएस को मेनलाई चाहिँ फरक केही नाम राखिदिनुस् यसको। ओके, यहाँ मैले मेन बनाइदिएँ। अब यो मेन भित्र चाहिँ म यो कल गर्न खोजिरहेको छु हैन। अब यो कल गर्ने यो मेथड कुन क्लासको हो भन्नुस् त? यो क्लासको सिलेक्सन स्टेटमेन्ट भन्ने क्लासको मेथड हो यो पनि त्यसकै हो हैन। तर यो स्ट्याटिक छ, यो छैन। अब यो स्ट्याटिक भने के हो यो कुरोमा हामी पछि जान्छौँ। स्ट्याटिक ग्रेड 1 ले कन्स्ट हैन, अरु कुराहरु पनि आउँछन्, म त्योमा अहिले डिटेल जाँदिन, तिमीहरुलाई गाह्रो पर्छ त्यो है। सो मैले सिम्पली के गर्छु भन्दा यिनीहरुलाई भन्छ इन्स्ट्यान्स मेम्बर के हैन, यो क्लासको मेम्बरहरु हो। यो इन्स्ट्यान्स मेम्बर भनेको मैले योलाई यदि कल गर्नु छ भने यो क्लासको अब्जेक्ट क्रिएट गर्नु पर्यो अथवा इन्स्ट्यान्स क्रिएट गर्नु पर्यो, अनि त्यो इन्स्ट्यान्स अब्जेक्ट थ्रु चाहिँ यो कल गर्न सकिन्छ यो मेथडलाई। ओके, सो त्यही भएर म के गर्छु त यो भित्र, यो मेन मेथड भित्र जो त्यही क्लास भित्र छ, म के गर्छु भन्दा यो क्लासको चाहिँ एउटा अब्जेक्ट बनाउँछु। ओके, इन्स्ट्यान्स बनाउँछु। एउटा क्लासको जति पनि इन्स्ट्यान्स बनाउन सकिन्छ। सो यो क्लास हो सिम्पली हाम्रो क्लास नेम सिलेक्सन स्टेटमेन्ट। अब यसलाई ल के भन्नुस् नाम क्लासको एसएस ल फर इक्जाम्पल हैन, त्यो अब्जेक्टको नाम हो एसएस भन्ने। न्यू हैन, सिन्ट्याक्स यही नै हो नि हैन, जहाँ पनि सी प्लस प्लस नि यही गरेर आउनु भयो तपाईहरु हैन। क्लास नेम त्यसपछि अब्जेक्ट नेम इक्वल्स टु न्यू क्लास नेम। ओके, सिम्पल इनफ, त्यस्तो गाह्रो छैन।
भन्ने अब्जेक्टको हेल्पले चाहिँ यहाँ हेर्नुस् त इन्टेलिजेन्समा आफै दिन्छ उसले लर्न इफ एल्स भन्ने मेथड आइसकेको छ त्यहाँ ओके सिम्पली मैले कल गरिदिएँ यसरी भने यु विल of whatever this body is saying within this method okay यो एक्जिक्युट गर्नु सक्नुहुन्छ अब मजाले with the help of this object which is the object of this class रन गरे है त मैले .net run कन्सोलमा जानुस् cd C# बेसिक भित्र छिर्नु पर्यो obviously जहाँ मेरो प्रोजेक्ट फाइल छ त्यो पछि .net run के भन्ला त यो आउटपुट दिनु पर्यो अब यो आइएम अब यो वार्निङहरु छोड्दिनुस् हैन हामीले यो यसको वार्निङहरु दिइरा हो हामीले यहाँ डिक्लेयर गरिस युज गरिनस् भनिराछ उले कम्पाइलरले हैन छोड्दिनुस् त्यो आयो त आउटपुट आइएम इनसाइड इफ स्टेटमेन्ट फेयर इनफ अब यो त मैले यहीँनिर यो कन्स्ट्यान्ट यसरी इनिशियलाइज गरे अब यो x चाहिँ युजरबाट माग्नुस् न हैन युजरबाट माग्नुस् अनि मात्रै कम्पेयर गर्नुस् यहाँ यसरी ओके के गरौँ त युजरबाट माग्नुको लागि के छ हामीसँग console.writeLine राइट मात्रै भन्नुस् ल हैन enter any number ओके त्यो पछि यहाँनिर म console.readline ओके अब हेर्नुस् त readline ले मलाई रिटर्न गर्ने भनेको स्ट्रिङ हो जबकि म के एक्सपेक्ट गरिरहेको छु त बाइट हैन सो यहाँ कन्भर्जन चाहियो हेर्नुस् स्ट्रिङ टु बाइट कन्भर्जन चाहियो ओके यसलाई त्यही भएर के भन्नुस् भन्दा यसलाई मैले तल राखेँ है नेक्स्ट लाइनमा राखिदिएँ मैले यसलाई यहाँनिर म के भन्छु भन्दा यसलाई इनपुट भन्छु है अर्को भेरिएबल बनाउँछु म अब के गर्छु म भन्दा ल अब कन्भर्ट गर्नु पर्यो यो स्ट्रिङ हो इनपुट चाहिँ हैन उले अब जे एन्टर गरे पनि उले 50 एन्टर गरे पनि नम्बर एन्टर गरे पनि एज अ स्ट्रिङ आउने हो सो त्यसलाई ब्याक टु बाइटमा कन्भर्ट गर्नु पर्यो सो त्यसको लागि चाहिँ हामीसँग इच एन्ड एभ्री डाटा टाइपसँग मेथड्सहरु छ हेर्नुस् पार्स भन्ने ओके समथिङ लाइक दिस each and every data type सँग छ यो byte.parse short.parse int.parse हैन decimal.parse सबैसँग सबै डाटा टाइप सँग छ त्यो ओके इनपुट ओके इनपुटलाई मैले एज अ आर्गुमेन्ट दिएँ है यो इनपुटलाई युजरबाट आएको कुरोलाई मैले एज अ आर्गुमेन्ट दिएँ अब यो सधैँ पार्सेबल हुँदैन हेर्नुस् अब हामीले बाइटमा कन्भर्ट गर्न खोजिरहेछौं कसैले एबीसी हान्दियो रे एबीसी के बाइटमा कन्भर्ट हुन सक्छ त सक्दैन obviously हैन हो त्यति बेला चाहिँ एक्सेप्सन फाल्छ यो स्टेटमेन्टले ओके त्यति बेला एक्सेप्सन फाल्छ सो तर हामी अहिले त्यो एक्सेप्सन ह्यान्डलिङ तिर नजाउँ त्यसलाई ह्यान्डल गर्ने तरिकाहरु पनि छ तर पछि सिक्छौं हामी
अहिले चाहिँ सिम्पली हाम्रो एक्सेप्सन के हुन्छ भन्दा युजरले क्लिन इनपुट नै दिन्छ हामीलाई जुन चाहिँ पार्सेबल हुन्छ बाइटमा हैन र पार्स गरेर यो x भन्नेमा राखिदिन्छ उले। अब के हुन्छ त यदि उले 34 एन्टर गर्यो भने यो भित्र जान्छ हैन भने एल्स के भन्ने त मैले सिम्पली योलाई नै कपी गरे है यो did not enter 34 भन्ने something like that हैन ल है यो बुझ्नुभयो सिम्पलै छ है लजिक त्यस्तो कम्प्लेक्स छैन जस्ट इफ एल्स को डेमोन्स्ट्रेसन दिनु खोजे मैले होपफुली बुझिन्छ होला ल रन गर्नुस् वन्स अगेन हैन .net रन टर्मिनलमा एन्टर नम्बर भनेर सोध्यो उले मलाई मैले 23 हान्दिए यो डिड नट एन्टर 34 हैन एल्स मा गयो हैन यहाँ गयो लजिक हैन किनकि यो फल्स भयो यो कन्डिसन फल्स भएर यहाँ गयो अब इफ एल्स लाई चेन पनि गर्न सकिन्छ है इफ एल्स इफ यसरी फर एक्जाम्पल एल्स इफ x इक्वल्स टु 20 हैन यदि उले एन्टर गर्यो भने यसो गरौँ न मैले यो हटाइदिएँ यहाँबाट हैन एन्टर यो एन्टर 20 भनौँ न यहाँ पनि म चेन्ज गरिदिन्छु है यो एन्टर 34 भन्छु म व्हाट वे एक्सपेक्ट भन्नुस् न ल हैन जस्ट अ मेसेज हो हैन जे दिए पनि भयो ल है इफ एल्स समथिङ लाइक दिस ओके अब 34 एन्टर गर्नुभयो भने यो भित्र छिर्छ होला अभियसली अब 20 एन्टर गर्नुभयो भने फर्स्टमा यो चेक गर्छ भेट्दैन फेरि यहाँ जान्छ हैन चेक गर्छ यदि ट्रु हुन्छ भने यो प्रिन्ट गर्छ त्यो पनि हैन भने अनि बल्ल एल्स पार्टमा जान्छ फाइनली है नथिङ न्यू हियर है सबै बुझेकै कुरा हो तपाईहरुले सर हजुर मेरोमा रन गर्दाखेरि एरर आइरहेछ अघिदेखि के एरर आयो बाउ खै यसमा म शेयर गरौँ स्क्रिन ओके छिटो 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 हजुर देखिरहेछ म देखिरहेको छु यार यत्रो टाउको देखिरहेको छु मेरो ओके अब देखिरहेछ सर देखेँ त्यसले एक्सपान्ड गरेर त्यसलाई हजुर ओके एन्टर नम्बर ठिक छ ठिक छ ठिक छ माथि जाऊ बाबु तिम्रो कहाँ छ त्यो मेन वान किन हो त्यो मेन वान त हजुरले भन्नुभयो हैन अनि कहाँ त्यहाँ भने हो त यो त मेन मेथड हो नि अर्को ठाउँमा पो त्यसलाई अरु केही बनाइदियो भने हो त इन्ट्री पोइन्ट एउटै राख्ने एनी हो एउटा प्रोजेक्टमा अर्को ठाउँमा प्रोग्राम सीएस भित्र जाऊ त्यहाँ पनि थियो नि त एउटा मेन भन्ने हाम्रो हजुर यसमा चाहिँ पाउनु भयो हजुरले ओ यसमा चाहिँ फरक गर्नु पर्यो मेन हैन केही राख त्यसलाई अब यसमा मेन वान मेन टू व्हाटएभर अब के राख न जेसुकै राखे नि भयो तर फरक हुनु पर्यो मेन भन्ने तल जाऊ त के पो एरर देखिरहेको छु मैले त्यहाँ मेन प्रोग्राम सीएसमै हजुर के गरे आयो तिमीले अगाडि इन्ट किन त्यो यो अस्तिकै थियो जस्तो लाग्यो मलाई इन्ट हटाऊ अगाडि हजुर अस्तिको थियो तर यस्तो थिएन नि त हो अब ठिक छ एरर हुनु भएन कतै पनि कुनै पनि फाइलमा एरर भयो भने प्रब्लम दिन्छ तिमीलाई सेभ एउटा फाइलमा एरर भयो भने सबै एउटा प्रोजेक्ट हो नि त बाबु हामी प्रोजेक्ट लेभलमा बिल्ड गरेर हो नि त फाइल लेभलमा हैन नि हजुर अब एक्जिक्युट हुनु पर्छ
ठिक छ। के हो यो void a भन्ने कहाँबाट एन्टर गर्यो तिमीले? void पो हो त। कहाँ छ void a? यही गर्छ void area कहाँ राख्यो? त्यो कुनै एरियामा राख्यौ कि? void a त म कहीँ राखेको थिएँ जस्तो लाग्छ। एरिया मिस्टेक भयो CS मा क्या? हेर न। यहाँ प्रोग्राम भनेर CS-मा होला ओ तिम्रो। बोइडे यो बोइडे हटाइदेऊ न। यहाँ देखेन यहाँ void यहाँ लेखिरहेको छ। ए के भइरहेछ यस्तो? बात गर्थे हो पाण्डे जी भन्थ्यो र त्यस्तै भयो। ल सेभ गर उ गर। त्यो एभ्री टाइम टाइप गर्नु पर्दैन यार, एरो कीहरू थिछ न। हजुर भयो बल्ल। ठिक छ। ओके ल ठिक छ। ल साथीहरु अरु कसैको केही प्रब्लम? मेरो नि छ सर प्रब्लम। मेरो पनि आइरहेछ सर। शेयर गर्नुस् छिटो। क्विक expand it. कहाँ रङ भएको जस्तो त लाग्दैन मलाई कोडमा चाहिँ। फर्स्टमा सेभ त गर यार। कन्ट्रोल एस थिच त फाइल सेभ अल गर तिमी। फाइलमा जाऊ सेभ अल। ल थिच त। अब एरो के थिच? क्लिक हुँदैन नि। टप एरो के हुँदैन होला। मेरो कहाँ रङ छ भन्नु त यहाँ नि यत्रो रङ छ। CS प्रोजेक्ट भन्छ। CS प्रोजमा। ओके सो यदि यस्तो इररहरु कम्पाइल टाइम इरर हो भने त्यही आउँछ के माथि नै उ हेर फर्मेटिङ हेर यसको कोडको फेरि। यो फर्स्टमा फर्मेटिङ गरेर राम्रोसँग कोड अनि मात्र कोडको यस्तो एरोहरु अनि हैन मैले के भनेको थिए बाबु मैले इधर हुनु कोड भएन फर्मेट गरेको हुनु पर्यो प्रोपरली। इन्डेन्टेसनहरु यताउता एभ्रिथिङ मिल्या हुनु पर्यो। यो रिड के हो? यो रिड लाइन पो हो त यार। LINE को ठाउँमा LIND गर्दिया छौ तिमीले। के हो त्यो? यो हैन त्यसले गर्दा त्यसले हैन मन इधरले त यहाँ मेरोमा तपाईकोमा जस्तो त उयो आउँदैन नि त। यो अलिकति लेख्दा लेख्दै आउँछ नि हिन्टहरु। इन्टेलिजेन्स भन्छ त्यसलाई। अलिकति लेख्ने बेला आउने भने इन्टेलिजेन्स हो त्यो। यो कसको हो? मेरो हो सर। हो यसकोमा आइराछ नि हो। यो इनपुट भन्ने प्राणी तिमीले कहाँबाट लियौ बाबु? कन्सोल राइट गर्यौ एन्टर नम्बर भन्यौ ओके फाइन हैन। त्यसपछि युजरले एन्टर गरिसकेको कुरालाई हामीले लिनु पनि त पर्यो नि हैन र? हजुर सर। त्यसको लागि चाहिँ त्यो कन्सोल राइट भन्दा तल हजुर के गर्नु पर्यो त? जाऊ न तल एन्टर गर। कन्सोल राइट भन्दा तल एन्टर एनी नम्बर भन्दा तल हो त्यहाँबाट तल एन्टर गर। यो लाइनमा के कन्सोल डट स्ट्रिङ लेख। स्ट्रिङ इनपुट। अरे यार के गर्छौ? कन्सोल हैन स्ट्रिङ। कन्सोल त त्यसपछि आउँछ स्ट्रिङ मात्रै। स्ट्रिङ यो इनपुट तल जुन पठाइराछौ तिमीले पार्सलाई हैन। स्ट्रिङ स्पेस इनपुट जुन तल दिइराछौ तिमीले इक्वल्स टु console dot read line dot read line read line method हो method R capital L capital अनि method हो और के रे स्मल ब्रैकेटहरु। मेरो को इन्टेलिजेन्स कहाँ मर्यो यार? त्यो हाम्रो अप्सनै आएको थिएन के सर। अरे यसरी त दुःख भइहाल्छ नि यार। इन्टेलिजेन्स छ जस्तो पनि छ। खै रिड लाइनमा होभर गर त। तिमीहरुले नो गर्दियौ कि के गर्यौ त यार? के भयो यो? त्यो आकै थिएन सर। पहिले इन्स्टल गरेको थियो त्यही भएर हो कि पहिले नो गरेको थियो होला। आउटपुटमा जाऊ त तिमी।
सेभ गर बाबु त्यसलाई गरेछ त आउटपुटमा जाऊ त यो आउटपुट यहाँ इन्स्टल गर्छ के उसले त्यो डिबगरहरू सबै कुराहरू इन्स्टल गर्छ एकचोटि यो क्लोज गरेर फेरि ओपन गर हैन इन्टरनेट छ तिमीसँग अहिले छ सर ओके क्लोज गर फेरि रिओपन गर हैन अनि यो आउटपुटमा हेरिराख त त्यहाँ एउटा डाउनलोड गर्छ होला के उसले डिबगरहरू अनि त्यो डाउनलोड गरिसकेपछि अनि त्यो पपअप आउँछ सर यो के भनेको हो एट लाइन 1 क्यारेक्टर 3 प्लस 2 भनेर यो त्यही भने अब त्यो 1 मा भने हैन सर यस गर्ने सर यसलाई सेलेक्सन तिमीले के गरे यो x को अगाडि के हो यो कमा किन अरे जोड्न लागेको यो यसरी हुन्छ कि जस्तो लाग्यो यो प्लस स्ट्रिङ भित्र राख नि त नि राख्नु नै छ भने स्ट्रिङ हाईको त्यहाँनिर जोड प्लस प्लस त हुन्छ नै हाई प्लस अनि x भनेको आइडेन्टिफाई भयो ठीक छ त्यति यो गर्दा नि यो एट लाइन 1 3 अनि यो मिसिङ स्टेटमेन्ट बडी इन डु लुप भन्ने मैले कहाँ युजै गरेको छैन कहाँ डु लुप हो त्यो कन्फ्युज भयो हो तिमीले के कमा सम हाल्दियौ त्यहाँ ल रन गर अब त्यो सेभ गर फर्स्टमा प्रोग्राम सेभ भएको छैन कन्ट्रोल एस अनि सिलेक्सनमा जाऊ त बाबु .net यो अझै फर्मेट मिले छैन तिम्रो यति अनि मैले बनाएको छ भने मैले रङ यो एरर मात्रै हेर्दा हो के कहाँ एरर छ भनेर खोज्नै छ त त्यो एरर फाइन्ड आउट गर्नु त यो फर्मेटिङले हेल्प गर्ने हो त यो array.cs मा प्रब्लम छ तिम्रो array.cs मा चाहिँ एरर त रङ होला यो त के गर्थ्यो केटल त्यहाँ अब यदि रङ छ भने पुरै सेभ गर आई मिन पुरै सिलेक्ट गर कन्ट्रोल ए यसलाई कमेन्ट गर कन्ट्रोल केसी सँगै कमेन्ट आउट गर अनि अगाडिबाट सेभ गर यसलाई कमेन्ट आउट गरे हो सिम्पली by does not contain definition for parse p capital ओए केटो मेथड भने जहिले क्यापिटल लेटरबाट स्टार्ट हुन्छ पास्कल केसिङ पार्स को p क्यापिटल यो भएन यार यो तिमी आउटपुटमा जाऊ त हो त्यो क्यापिटल हुन्छ यो पहिल्यै थाहा हुनुपर्ने एरर हो के यसरी कम्पाइल टाइममै थाहा हुन्छ तिम्रो यो आउटपुटमा जाऊ त यता यहाँ ट्याबमा आउटपुट ट्याबमा टर्मिनलको यतातिर केही छैन हैन नेट छ बाबु नेट छ तिमीसँग एकचोटि क्लोज गरेर फेरि ओपन गर अनि आउटपुट ट्याब हेर त यो सिसा फाइल खोलेर है त्यो इन्टेलिजेन्स भएन भने त डुबिहाल्यो नि त्यो नोटप्याडमा टाइप गरे जस्तो भइहाल्यो नि यार ल त्यो हेर्दै गर अरूको केही छ भने भनिहाल्नुस् है हैन भने म अगाडि बढ्छु ल यो भयो इफ एल्स को कहानी मैले यसलाई मिनिमाइज गरे म अर्को एउटा मेथड लेख्छु यतै है यही फाइलमा selection.cs भित्रै सर स्क्रिन सेभ भएको छैन सरको स्क्रिन आइरहेको छैन अरे ये क्या हो गया सिलेक्सन ओके देखिरहेछ देखेँ सर ओके ल यसलाई मैले मिनिमाइज गरिदिएँ हैन यहाँ हाम्रो कोड ब्लकहरु यसरी मिनिमाइज गर्ने हैन फोल्ड गर्ने यो कोड फोल्डिङ भन्छ के यसलाई यो फिचरलाई यो कोड एडिटरको टर्म्सहरु पनि थाहा पाउनुस् है कोड फोल्डिङ भन्छ यसलाई यो फिचरलाई राम्रो एडिटर सबैले दिन्छ यो अर्को फंक्सन लेखेँ मैले केही रिटर्न गर्दैन फंक्सनले void हैन लर्न स्विच भन्छु म यसलाई apply tch ओके अब इफ एल्स जस्तै हो स्विच को पनि काम अब स्विच कति बेला युजफुल हुन्छ भन्दा फर एक्जाम्पल यहाँनिर यो इफ एल्स मै इफ something is true do something else if something is true do something हैन else
फेरि एलसिफ तपाईँको चेन एकदमै लेन्दी छ अरे अब होइन, हुनसक्छ कुनै प्रोग्राममा त्यस्तो चेक गर्नुपर्ने सिचुएसन होइन। सो त्यस्तो सिचुएसन हो भने इफ स्टेटमेन्टलाई योभन्दा लेन्दी बनाउनु हुँदैन भन्छ नर्मली है, किनकि त्यो इफिसियन्ट हुँदैन त्यस्तो कोड। ओके, किनकि 1 by 1 चेक गर्छ नि त इफले त होइन, फर्स्टमा यो चेक गर्छ, त्यो भएन भने अनि यहाँ जान्छ, यो भएन भने अर्कोमा जान्छ, भएन भने अर्कोमा जान्छ होइन। सो कम्पाइलरले इच एन्ड एभ्री त्यो ब्लकलाई इफ एल्स एफ ब्लकलाई चेक गर्छ। सो द्याट्स नट इफिसियन्ट। सो स्विचले के गर्छ भन्दा होइन, त्यसकै अल्टरनेटिभ हो स्विच इन अ सेन्स होइन। फर इक्जाम्पल के भन्ने त ल, क्यार है, एउटा क्यार डाटा टाइप भन्ने छ अरे मसँग होइन, सी इक्वल्स टु ल केही छ अरे क्यारेक्टर, ल टी छ अरे, वाइ छ अरे ल है। अब म योमा स्विच कुनै पनि भेरिएबलमा कुनै पनि डाटा टाइपमा स्विच गर्न सकिन्छ होइन, त्योमा सिम्पली स्विच गर्छु म होइन। त्यो सीमा स्विच गरेँ मैले होइन। म कन्फर्म भन्छु है त भेरिएबलको नाम चाहिँ, अरे कन्फर्म पनि भन्दिनँ यार, म अप्सन भन्छु। कन्फर्म भनेपछि दुइटै अप्सन हुन्छ कि हामीसँग, यस र नो होइन, अप्सन भनौँ न। ल त्यो अप्सन भन्ने क्यारेक्टर भेरिएबलमा मैले स्विच लाएँ, अनि स्विचको सिन्ट्याक्स एक्ज्याक्ट त्यही हो, सी प्लस चाहिँ पढ्नु भएको थियो। केस के हुनसक्छ, क्यारेक्टर भेरिएबल हो, के हुनसक्छ त यहाँ हुनसक्छ होइन, एक अरू के हुनसक्छ, वाट एभर तपाईँको जे छ। अब त्यसको क्यान्डिडेट भेल्युहरू के हुनसक्छ होइन, होइन भने लास्टमा डिफल्ट, यहाँ पछि पनि ब्रेक। ओके, समथिङ लाइक दिस। अब एउटै भेल्यु भएर उसले हामीलाई कम्प्लेन गरेर हो होइन। अब यसलाई भनौँ ल यस भनौँ, नो भनौँ होइन, यस्तो। अरे क्यारेक्टर हो यार, क्यारेक्टरमा त एउटा मात्रै क्यारेक्टर हुन्छ। ल केही भनौँ म, ल एक्स भनौँ, जेड। ओके ओके, सो यस्तो सिचुएसन छ भने अब यसको फाइदा के हुन्छ हेर्नुहोस्, कम्पेयर टु इफ एल्स है। अब यो अप्सनको भेल्यु n छ भने जस्ट यो ब्लक मात्र एक्जिक्युट हुन्छ। अब मैले कोड यहाँ लेख्ने हो कि होइन, यसरी अब जे गर्नु छ, यो अप्सनको भेल्यु n हुँदा मैले गर्नुपर्ने काम यो भित्र लेख्छु म। ओके, राइट लाइन भनौँ न। ओके, opted for no. Okay, something like this. So ऑप्शन को भेल्यु यदि n छ भने यो एक्जिक्युट हुन्छ एन्ड ओन्ली दिस स्टेटमेन्ट, अरूसँग केही मतलबै हुँदैन। ओके, अब सोच्नुस् त यही कुरो तपाईहरुले इफ एल्समा यदि इम्प्लिमेन्ट गरे यु क्यान डु दैट हैन, इफ एल्स एल्स इफ यसरी पनि गर्न सक्नुहुन्छ। तर सोच्नुस् त यी चाहिँ इफ एल्स इफ ब्लकहरु सबै एक्जिक्युट भएर मात्रै त्यो ट्रु नहुन्जेलसम्म उले चेक गरे गर्छ के, दैट्स नट एफिशिएन्ट वे नि हैन अब्भियसली। सो योले के गर्छ भन्दा अप्सनको भेल्यु n हो भने जस्ट यो एक्जिक्युट हुन्छ, दैट्स अल। अप्सनको भेल्यु यदि x छ भने यो ब्लक एक्जिक्युट हुन्छ, दैट्स अल, अरूहरुमा जाँदै जाँदैन। ओके, सो यो फाइदा हो, इफिसिएन्सीको फाइदा हो स्विचमा है। सिमिलरली यहाँ पनि भनिदिनुस् केही हैन। अब यो जति पनि मैले सिंगल लाइन लेखिरहेको छु, यहाँ जति लाइनको कोड पनि हुन सक्छ यो भित्र, 100 लाइन अफ कोड पनि हुन सक्छ। यो अपडेट फर यस भन्नुस् न, समथिङ लाइक दैट। ल
ओके अब रन गर्नुभयो भने अभियसली अब यसलाई कल गर्नुस् यहाँनिर हैन लर्न इफ एल्स को ठाउँमा लर्न स्विचलाई कल गर्नुस् हैन यु विल गेट द आउटपुट अहिले के आउटपुट आउँछ बाबु सुन भन त एनीवन यो अपडेट फर अप्सनको भ्यालु फिक्स्ड कन्स्टेन्ट y छ हैन भने चाहिँ अभियसली यो आउँछ तर एउटा कुरो हेर्नुस् त थाहा छैन अरु ल्याङ्ग्वेजले यसरी ग्रुपिङ गर्नु दिन्छ दिदैन हैन तर यहाँ के गर्न सकिन्छ भन्दा हैन n हुँदा पनि अप्सनको भ्यालु n हुँदा पनि सेम छ मैले गरिरहेको काम सेम आउटपुट प्रिन्ट गरिरहेको छु हैन x हुँदा पनि सेम आउटपुट प्रिन्ट गरिरहेको छु राइट त्यस्तो केस हो भने यो छुट्टा छुट्टै केस बनाइरहन जरुरी छैन यु क्यान ग्रुप देम लाइक दिस दुटैको आउटपुट सेम हो नि त हैन यु क्यान सिम्पली डिलिट दिस गाइ यु मे फाइन्ड इट इन्ट्रेस्टिङ हैन अरुमा पनि मिल्छ होला हैन सो यदि अप्सनको भ्यालु n और x हुने हो भने उले यो काम गर्छ और है एन्ड हैन यहाँ और n और x हो भने यो प्रिन्ट गर्छ सिमिलरली यसको नि सेम छ हैन भने यु क्यान सिम्पली ग्रुप यसलाई यहाँबाट कट गरेर यहाँ राखिदिनुस् हैन यदि यस्तो सिचुएसन छ भने है तर यस्तो सिचुएसन कमै आउँछ रियल लाइफ उसमा चाहिँ ओके यसरी यु क्यान ग्रुप केसेस हाम्रो स्विच केसहरुलाई हामीले यसरी ग्रुप पनि गर्न सकिन्छ ओके केही नबुझेको हाम्रो स्विचको सिन्ट्याक्समा अब हैन के पनि छैन केसहरु म्याचै भएन भने डिफल्टमा जाने भयो यहाँनिर जे छ त्यो आउटपुट प्रिन्ट हुने भयो ओके केसेस म्याच्ड भन्नुस् के भन्नुस् हैन any questions on this one anyone switch question index मा होपफुली प्रब्लम नहोला अब पढिसकेकै कुराहरु हो ल यो भयो स्विचको बारेमा है त भोलि गएर स्विच युज गर है इफ एल्स युज गर है भने टक्क युज गर्न सक्नु पर्यो सिन्ट्याक्सहरु दिमागमा हुनु पर्यो ओके ल त हामीसँग 20 मिनेट अझै छ हामी त्यसलाई युटिलाइज गरौँ है र अब म नेक्स्ट जम्प गर्छु इटरेसनमा ओके लुपिङमा सो त्यसको लागि वन्स अगेन के गर्नुस् त फाइल बनाउनुस् छुट्टै एउटा त्यसलाई के भन्नुस् भन्दा इटरेसन भन्नुस् अनि यो फाइलको नाम दिँदाखेरि फर्स्ट लेटर क्यापिटल दिएको राम्रो है जहिले पनि धेरैको स्मल पनि देखिरहेको छु म त्यस्तो कुरोमा अल्छी नगर्नुस् यो क्याप्सहरु म्याटर गर्छ हेर्नुस् तपाईको कोड फर्मेटिङ यो क्याप नेमिङहरु धेरै म्याटर गर्छ त्यहीबाट थाहा हुन्छ तपाईहरु कति सिरियस हुनुहुन्छ आफ्नो कोडको बारेमा भनेर पास वन्स अगेन हैन इटरेसन स्टेटमेन्ट भन्छु म हरे क्लास हो यार नयाँ फाइल बनाउनुस् सेम लाइक selection.cs मैले iteration.cs भने र त्यो भित्र एउटा क्लास बनाए मैले इटरेसन स्टेटमेन्ट भन्ने है भयो सबैको भयो यहीसम्म छौं हामी सबैजना जो छौं मसँग सिंकमा भएको मान्छेहरु रेज योर ह्यान्ड मसँग सिंकमा भएको अनि बाँकीको के छ खबर मेरो हात उठाउन मिलाएको छैन सर
के भयो बाबु? त्यो हात उठाउने अप्सन आएको छैन के? ल कहाँ गयो हात तिम्रो? खै कहिले काहीँ त्यस्तै हुँदो रहेछ। भिडियो इनेबल गरेर आफ्नो फिजिकल हात उठाइदिऊ। त्यहाँ छैन भने कस्मिक, रुपेश, सगुन र हाम्रो सरिता के भयो तिमीहरूको? अरूहरूको त सर ठिक छ। मेरो मेरो हात उठाउने अप्सन छैन। हात उठाउने अप्सन नभए भने कस्मिकको हो? हजुर सर, म सिङ्कमै छु। ओके सर मेरो यो अघि त्यो रनै भएन यता यो प्रोग्राम सीएस वालामै एरर देखाइरहेछ। अनि अघि मैले भने हैन त कसैको छ प्रब्लम भने भन मलाई भने हैन, चुप्प लाएर बस्दै थियो ल हेर। एकचोटि शेयर गरौँ। शेयर गर। आफ्नो प्रब्लम आछ भने भन्नु पर्यो नि, त्यसरी कहाँ हुन्छ? यस्तोमा एरर देखाइरहेछ। सबै कुरा स्पिन फिड गराएर हुँदैन। कहाँ एरर हो त? त्यो त वार्निङ हो। के गर्ने? वार्निङ हो, वार्निङ भएको त्यो प्रब्लम भएन। त्यो भेरिएबल डिक्लेयर गरिस् युज गरिनस् भने हो, त्यो नर्मल कुरा हो। त्यो वार्निङ हो, वार्निङमा प्रब्लम भएन, एरर आउनु भएन। त्यो सेभ त गर फर्स्टमा, फाइलमा जाऊ, सेभ अल। त्यो माथि यो सर्कल सर्कल जस्तो आछ नि यो फाइलमा, त्यो पनि सेभ नभएको हो है। सानो गोलो डट हो, त्यो हुनु भएन, त्यो सेभ नभएको त्यो पनि। उता जाऊ, फाइल अप्सनमा जाऊ, हो सेभ अल। नभए सर्टकट थिच कन्ट्रोल के एस, त्यो भने सेभ अल हो। कन्ट्रोल के एस, सेभ अल गर्नु छ भने कन्ट्रोल के एस। एउटा फाइल सेभ गर्नु छ भने कन्ट्रोल एस, सबै गर्नु छ भने कन्ट्रोल के एस। यो सर्टकटहरु पनि अलि धेरै ह्यान्डी हुन्छ हेर्नुस्। के एस, के एन्ड एस सँगै भइसक्यो। सेभ भइसक्यो तिम्रो। सिलेक्सनमा जाऊ, रन गर त तल, अनि थाहा कोअर्डिनेट रन। माथि माथि तिमीले हेर न, यहाँ लङ डी मा तिमीले भ्यालु डट लिएछ। लङ डी मा हेर त। कता? ए यता कन्ट्रोल जेड थिच। अरे एरो की थिच न, एभ्री टाइम टाइप गर्नु पर्दैन। एरो कीहरु छ त, कमान्डहरु आइहाल्छ नि पुरानो। माथि जाऊ त, के एरर छ हेर्नु। माथि जाऊ न, यहाँ माथि भने यो आउटपुट विन्डो जुन छ त्यो स्क्रोल गर भनेको, त्यो एरर हेर्नु परेन। हो यहाँनिर पख एन्ट्री पोइन्ट भेटेन अरे। ए हैज मोर देन 1 एन्ट्री पोइन्ट भने हैन त मैले अघि। मेन मेथड एउटै हुनु पर्यो जुन फाइलमा भए पनि, अर्कोलाई बिगार। अनि कहाँ छ तिम्रो? सिलेक्सनमा छ। हो त्यहाँ छ हैन? छ यता त। ओके गुड गुड, ठिक छ। जहाँ भए पनि एउटै हुनु पर्यो, यहाँ चाहिँ केयरफुल हुने एकदम। ल जानुस् तल, अनि एरो की थिच्नुस्, अप एरो, अप एरो हो, एन्टर। अब यो कोड गर्ने पनि अलिक त्यहाँनिर बसौँ के, प्रोडक्टिभिटी फिचरहरू थुप्रो छ टुलहरूसँग। हजुर यस्तो मान्नेहरू। ठिक छ ठिक छ, जाऊ तल। ठिक छ त। ओके ल डिसेल गर। अर्को को थियो? कुशल। कुशलको के छ प्रब्लम? कुशल कहाँ छ? यहाँ त्यहाँ छौ बाबु तिमी? यस्ता छन् केटाहरू। त्यहाँ भिडियो अन गरेर। हेलो, मेरो प्रब्लम छैन सर। सबै तिमीले त अवै पो देखाइरहेछ त यार। हैन सर, म कुशल हो। त्यही त अवै देखाइरहेछ के यहाँ टिम्समा। किन हो पनि? कसरी हो? मै छु सर। म त यो भिडियो अन गरेर आफू कतै हिँड्थ्यो कि सोचिरा। जोइन हैन सर, त्यस्ता छैनन् केटाहरू।
ओके ओके ठिक छ ल ल होपफुली सबैको ठिक छ होला है अब केही प्रब्लम छ भने साथीहरूसँग कोअर्डिनेट गर्दा नि हुन्छ हैन म अब इच एन्ड एभ्री वानको मासम्म पुग्न नसके पनि हैन सकभर आई विल ट्राई माई बेस्ट हैन अब टाइम हामीसँग 1.5 आवर मात्रै छ हैन तर साथीहरूसँग पनि कोअर्डिनेट गर्नुहोस् तपाईँहरू कसैको केही प्रब्लम छ भने अब त्यो इच्छा शक्ति राख्नु पर्यो कि सिक्ने चाहिँ केही प्रब्लम आयो भने ए भनेर त्यो बोर मान्ने हैन त्यो बानीले चाहिँ सिकिँदैन हेर्नुहोस् कोडिङ प्रोग्रामिङ अभियसली यो गाह्रो चिज हो हैन स्टार्ट गर्नु चाहिँ धेरै गाह्रो हो है प्रोग्रामिङ चाहिँ पछि गर्दै गएपछि एक किसिमको अब एक लेभलको आउटपुट आफूले निकाल्न सकेपछि हैन त्यो छुट्टै कन्फिडेन्स आउँछ कि पछि आफै पनि गर्न सक्नुहुन्छ तर स्टार्ट गर्न गाह्रो चिज हो यो धेरै गाह्रो चिज हो सो त्यही भएर अलिकति योमा चाहिँ आफ्नो इच्छा शक्ति देखाउनै पर्छ ओके ल इटरेसनमा थिएँ म हैन इटरेसन स्टेटमेन्ट भनेको सिम्पली लुपिङ स्टेटमेन्ट्सहरू हो हैन योमा चाहिँ अब हाम्रो त्यही चिर परिचित लुप हैन फर लुप व्हाइल लुप डु व्हाइल लुप हैन त्यही नै हो म फर्स्टमा फरमा जान्छु है त स्क्रिन शेयर भएको छैन सर तपाईको अरे के हुन्छ यार ल देखिरहेछ छ सर ओके ओके ल मैले एउटा फाइल क्रिएट गरेँ iteration.cs त्योभित्र एउटा क्लास बनाएँ इटरेसन स्टेटमेन्ट भन्ने है जेसुकै बनाउनुहोस् अलिकति सेन्सिबल नाम दिनुहोस् हैन फेरि एउटा मेथड लेखेँ मैले केही रिटर्न गर्दैन void हैन learn learn for loop ल है ल फर लुपको फर इक्जाम्पल यस्तो छ अरे लुप किन चाहिन्छ अरे हामीलाई केही कुरा मैले रिपिट गर्नु पर्यो भने फर इक्जाम्पल ल कन्सोल यो कन्सोल भन्ने उसले भेटेन कन्ट्रोल डट थिचे मैले युजिङ सिस्टम हैन कन्सोल राइट लाइन आई एम ब्युटिफुल लेखेँ मैले है लेखेँ भने अब फर इक्जाम्पल सिचुएसन कस्तो भइदियो भन्दा मैले यही कुरोलाई 10 चोटि प्रिन्ट गर्नु पर्यो अरे वान अप्सन इज कन्ट्रोल सी कन्ट्रोल बी कन्ट्रोल सी कन्ट्रोल बी कन्ट्रोल सी कन्ट्रोल द्याट्स अ वर्स्ट थिङ यु क्यान डु एज अ प्रोग्रामर 10 चोटि प्रिन्ट गर्नु पर्यो भने सो व्हाट आई क्यान सिम्पली डु इज यही कुरोलाई म लुपमा घुमाइदिन्छु हैन सो लुपको लागि के छ त मसँग हाम्रो सिसापमा चाहिँ इन्ट लुप भेरिएबल आई हैन आईबाटै जान्छु म जे पनि दिन सक्नुहुन्छ लुप भेरिएबल हो जेसुकै राख्नुस् आई ल 0 बाट गए म जहाँबाट गए नि भन्छ त्यो स्टार्ट इन्डेक्स हैन अनि आई लेस देन ल 10 हैन अनि तीनटा सेक्सन हुन्छ एज यु अल नो हैन लुपसँग फर्स्ट सेक्सन भनेको इनिशियलाइजेसन पार्ट सेमिकोलन कम्पेरिजन पार्ट सेमिकोलन इन्क्रिमेन्ट डिक्रिमेन्ट पार्ट ओके सो मलाई थाहा छ यो कुराहरू म धेरै डिस्कस गर्दिन यसको है अब हाम्रो एम के हो त यो आई एम ब्युटिफुल भन्ने जुन स्टेटमेन्ट छ यसलाई मैले 10 चोटि प्रिन्ट गर्ने मेरो गोल हो भनेपछि यो कुरोलाई म सिम्पली के गर्दिन्छु त लुपमा राखिदिन्छु ओके बुझ्नुभयो त फरको सिन्ट्याक्स नर्मली यो सी मा चाहिँ यहीँनिर यसरी डिफाइन गर्न मिल्दैन है यो इन्ट आई भनेर तपाईले नर्मली बाहिर गर्नुहुन्थ्यो यो काम ओके यसरी यो गर्नुहुन्थ्यो हैन यो वेमा जानुहुन्थ्यो तपाईँ सी मा सी प्लस प्लस मा सायद दिन्छ कि आई एम नट स्योर है तर सी शार्पमा यु डोन्ट ह्याभ टु डु दैट हैन यो इन्ट हामीले सिम्पली यहीँनिर भित्रै डिफाइन गर्न सक्छौं इटरेसन भेरिएबललाई यो इटरेसन भेरिएबल हो आई हैन सो त्यसलाई त्यही डिक्लेयर गर्न सक्छु विदिन अ लुप ओके
लाई रन गरेँ मैले भने रन गर्नलाई अभियसली मसँग के हुनु पर्यो त मेन मेथड हुनु पर्यो हैन मेन मेथड सँगसँगै के पनि हुनु पर्यो त मलाई यो इटरेसन स्टेटमेन्ट भन्नेको इटरेसन स्टेटमेन्ट न्यू अरे यार के हो यो आई मात्रै भन्छु म त आई भन्छु म ल न्यू म्यूट करो श्रीधर इटरेसन स्टेटमेन्ट भन्ने अब्जेक्ट जुन छ त्यसको हेल्पले चाहिँ म यो कल गर्छु लर्न फर लुप हैन यो अब्जेक्टको नाम हो है अब जति लेन्दी दिए पनि भयो अलिकति अघिको जस्तो त्यो एसएस यस आई त्यस्तो दिने हैन सर अनि त्यो मेन मेथड त हाम्रो सिलेक्सन भित्र छैन र त्यहाँ गएर अब्जेक्टको इन्स्टेन्स गर्ने कि म त्यही सोचिरहेको थिएँ तिमीहरुबाट आओस् त्यो आवाज आओस् भन्ने थियो मेरो आयो थ्यांक यू भेरी मच ओके योलाई मैले चेन्ज गर्दिए अनि सिलेक्सन भित्र भएकोलाई चेन्ज गर्दिए मैले इटरेसन भित्र भएको मात्रै एउटा मेन इन्ट्री पोइन्ट राखेँ मैले ओके ओभरअल प्रोग्राममा ओभरअल प्रोजेक्ट ए यो के रे यो इटरेसनमा चाहिँ मेन मेथड नराख्ने सिलेक्सनमा राख्ने तीनवटा इन्स्टेन्स गर्ने भयो भने यु क्यान डु दैट यु क्यान डेफिनेटली डु दैट हैन यही नि र इटरेसन स्टेटमेन्ट अब्जेक्ट बनाउनुस् न मेरोमा गरेको खोइ रङ उयो आयो कि एरर आयो गर्नु सक्नुहुन्छ त्यसमा केही प्रब्लम छैन तर अब जहाँ काम गरिरहेका छौँ त्यहीँनिर भएको राम्रो भनेर मात्रै मैले यहाँ सबै फाइलमा यो मेन मेथड बनाउँदै गइरहेको हो हैन तपाईले हैन म यसो गर्दिन म प्रोग्राम यो सीएस नै युज गर्छु म मेन मेथड एउटै बनाउँछु अनि सबै कुरो यही कल गर्छु पनि भन्न पाउनुभयो तपाईहरुले सर अगाडिको सिलेक्सनमै गरौँ न सर भएन क्या मेरोमा पनि यहाँ इटरेसनको कुरा सिलेक्सनमा नगर्ने भाउ म त तिमी गर सर भएन कि सर त्यही भएर भने भएन भने कहाँ इटरेसनमा भएन कि सिलेक्सनमा भएन सिलेक्सनमा भएन इटरेसनमा त भयो सिलेक्सनमा एकचोटी गर्नु ए ओके इटरेसनको चेन्ज गर्नुस् न त कसरी गर्ने यस्तो गर्ने यार योलाई यहाँबाट कपी गर्ने कट गर्ने अनि योलाई के राख्दिने अरु अनि योलाई मेन बनाउने अनि यहाँ पेस्ट गर्ने सक्यो नि यार त्यो लर्न फर लुपमा रातो आयो के हाम्रो पनि रातो आयो ए ओके ओके सो यो चाहिँ के भने हो भन्दा नि त्यो पनि एउटा रिजन हो कि मैले अहिले त्यसरी नगर्नुको रिजन यहाँ मैले एक्सेस मोडिफायरको बारेमा सुनेको छ तिमीहरुले छैन है सर प्राइभेट र पब्लिक एक्ज्याक्टली हो एक्ज्याक्टली त्यही हो प्राइभेट पब्लिक त सी++ मा पढाएको छ तिमीहरुले राइट त्यो कुरालाई मैले छोएको छैन कि अहिलेसम्म खाली कम्प्लेक्स हुन्छ तिमीहरुलाई भनेर हामी आउँछौं त्यो कुरामा सो एक्सेस मोडिफायरहरु छ के हिसाबसँग टन्नै छ पब्लिक छ प्राइभेट छ इन्टरनल छ प्रोटेक्टेड इन्टरनल छ हैन तिनीहरुको कम्बिनेसन पनि छ के सो त्यो कुराहरुमा आउँछौं सो यहाँ किन योले हामीलाई कम्प्लेन गरे भन्दा यदि मैले केही एक्सेस मोडिफायर दिएको छैन भने त्यो प्राइभेट हुन्छ के बाइ डिफल्ट इफ आई मेक इट पब्लिक हैन पब्लिक बनायो भने अनि कम्प्लेन गर्दैन उले हैन सो त्यो हो अहिले म जाँदिन हेर्नुस् त्यहाँ एक्सेस मोडिफायर हामी पढौँला त्यो हैन ल म अहिले यही गर्छु ल तिमीहरु एक्सपेरिमेन्ट गर न आफू के भएर हैन इभन त्यो एक्सेस मोडिफायरको बारेमा पढ जसलाई इन्ट्रेस्ट छ हैन मलाई जुन सजिलो हुन्छ पछि गएर पढाउँदाखेरि ल यति भयो भने मैले यदि यसलाई रन गर्न खोजे भने व्हाट शुड आई गेट आई एम ब्युटिफुल आउनु पर्यो कतिचोटी 10 चोटी आउनु पर्यो हैन अभियसली आयो त्यही हो हाम्रो इन्टेन्डेड आउटपुट अब सिम्पली अब यो 100,000 जति पनि मैले यो अप्पर लिमिट राख्न सके हैन एकोर्डिङली आउटपुट आउने भयो एउटा सिन्ट्याक्स यो भयो फर लुपको अर्को सिन्ट्याक्स भनेको फर इच लुप
है। फर इच लुपमा चाहिँ के हुन्छ भन्दा फर इक्जाम्पल मसँग चाहिँ एउटा एरे छ अरे, अलरेडी छ मसँग एउटा ल इन्टिजर एरे छ, नम्बर्स भन्ने छ जुन अघि हामीले डिफाइन गऱ्यौँ नि हो। त्यसरी नै मैले एउटा इन्टिजर एरे डिफाइन गरेँ है त। ल क्या कर दिया मैंने, ल है त यति भयो भने ल एउटा एरे छ मसँग फर इक्जाम्पल। अब मैले यो एरेमा भएको इच एन्ड एभ्री इलिमेन्टमा इटरेसन आई मिन लुप हान्नु पर्ने छ यो कलेक्सनमा हैन। र इच एन्ड एभ्री इलिमेन्टमा के काम गर्नु छ मैले भने व्हाट आई क्यान डु इज, मैले यस्तो फर लुप युज गर्नु जरुरी छैन। व्हाट आई सिम्पली क्यान डु इज हैन इन्ट एक्स फर इक्जाम्पल इन केमा नम्बर्समा, यो हो नि त कलेक्सन नम्बर्स हैन। अनि यो एक्समा चाहिँ एभ्री इटरेसन हो, यही फर लुप जस्तै घुम्ने हो यो पनि हैन। यो नम्बर्समा भएको इच एन्ड एभ्री इलिमेन्टको लागि घुमिराखेको हुन्छ त्यो हैन। फर्स्टमा एक्समा के बस्छ 34, त्योपछि 5, त्योपछि 6, त्योपछि 78, त्योपछि 90, 5 चोटि घुम्ने भयो यो लुप। ओके सो अब फर इक्जाम्पल तपाईले अड इभन छुट्याउनु छ भने हैन, इफ एक्स मोड 2 इक्वल्स टु 0 हो भने के भन्ने त कन्सोल डट राइट लाइन के भन्नुहुन्छ त्यो एक्स यो नम्बर जुन छ इटरेसन भेरिएबल हैन, एक्स इज इभन भन्नुस् यहाँनिर। सो त्यसको लागि चाहिँ एउटा अर्को सिन्ट्याक्स हेर्नुस्, म यहीँनिर भनिहाल्छु तिमीहरूलाई यो स्ट्रिङको लागि हैन, स्ट्रिङ इन्टरपोलेसन भन्छ यसलाई हैन। मैले यहाँ एक्स राख्न खोजे हो इज इभन, यो सिन्ट्याक्स बुझ्नुभयो। यो कन्स्ट्यान्ट हैन नि त, भेरिएबल हो नि त हैन। तर त्यो भेरिएबललाई विदिन अ स्ट्रिङ मैले प्रिन्ट गर्न खोजिरहेको छु नि त, विदिन अ स्ट्रिङ भने आई युज दिस सिन्ट्याक्स डलर साइनबाट स्टार्ट इन्टरपोलेसन नै भन्छ यार त्यहाँ पनि, खै के भन्छ जस डलर साइनबाट यो सिसाबाटै चोर्या हो है बाइ द वे, जाभास्क्रिप्टमा पछि आएको हो त्यो फिचर। डलर साइन अनि डबल कोट हैन, अनि यो भित्र चाहिँ यो कर्ली ब्र्याकेट युज गर्नुस्, त्यो भित्र चाहिँ भेरिएबल्सहरु मजाले युज गर्नु, सिसाप स्टेटमेन्ट लेख्नुस् त्यो भित्र। ओके एल्स सो यो कलेक्सनमा भएको अड र इभन मेरो एम त्यो हाम्रो टाइम भइसकेको छ है, म यति फिनिश गरेर एक्स इज अड है त। इनफ सिम्पल एउटा प्रोग्राम फर इच को हेल्पले मैले के गरे त एउटा कलेक्सन मसँग छ त्यहाँ भएको अड र इभनहरु छुट्याउन खोजिरहेको छु म। 91 बनाइदिए मैले त्यसलाई। अब रन गरे भने आउटपुट आउँदैन। किन आउँदैन? मैले यसलाई कलै गरे हैन। ए कल गरेको छु त, यही लुप भित्र त हो नि हैन र? यही हो। ठीक छ ठीक छ। x is even 78 is even त्यो एरेमा भएको इच एन्ड एभ्री नम्बरको लागि उले काम गर्यो हैन, विथ द हेल्प अफ हामीले फर इच त्यो काम गर्न सक्यौं। ओके एनी क्वेशन्स अन दिस वान? हात तल झार्दा हुन्छ सबैले, कसैको छ भने हात माथि गर्नुस्। क्वेशन छैन भने we can wrap up for today। कसैको छ के? कसैले बाई भन्नु छ भन्दैलाखेरि सर ओके हजुर हजुर। यो फर इच भनेको चाहिँ इन्हान्स्ड फर लुप जस्तै हो? इन्हान्स्ड भन्यो तिमीले? यस सर। इन्हान्स्ड भन्दा पनि अलिकति मोर कन्भिनियन्ट भन्नु पर्यो बाबु यसलाई हैन। पर्फर्मेन्स पोइन्ट अफ बिहाइन्ड द सिन योले पनि युज गर्ने भनेको यही नै हो, फरै लुप हो। फर इचले पनि
बिहाइन्ड द सिन यही नै युज गर्ने हो हैन, तर हामीलाई एक लेभलको कन्भिनियन्सी दियो के यसले हैन, इजी बनाइदियो हाम्रो सिन्ट्याक्सलाई हैन। वुड ह्याभ टु डिल विथ दिस 3 पार्ट्स एन्ड अल, त्यो इन्क्रिमेन्टेसन कम्पेरिजन हैन, के गर्नु परेन नि त हैन। आई डोन्ट केयर के, मलाई यो इन्डेक्स आइसँग मतलबै छैन भने हैन, आई क्यान सिम्पली लुप अन द कलेक्सन, कलेक्सन हो नि त नम्बर्स भन्ने एरे हो मसँग भएको, मैले सिम्पली त्यसमा लुप हान्नु सकेँ हैन। सो त्यो कन्भिनियन्ट हामीलाई दिएको हो यसले। इन्हेन्स त अलि भन्नु मिल्दैन यसलाई हैन। इन्हेन्स यसले पर्फर्मेन्स पोइन्ट अफ भ्यूले त्यो कुनै न पोइन्ट अफ भ्यू हो, सिन्थेटिकल सुगर हामीलाई दिएको हो, त्यो सेन्समा इन्हेन्स भन्नु सक्छौ तिमीले हैन। पर्फर्मेन्समा चाहिँ अलि राम्रो मान्दैन यसलाई कम्पेयर टु दिस वान है। तर त्यस्तो ड्रास्टिकल ऊ पनि हुँदैन हैन। तर मैले भनिहालेँ नि बिहाइन्ड द सिन फरेस्टले पनि फरै युज गर्ने हो। एनिथिङ एल्स? नो सर, छैन। ओके देन, हतार भइला होला तिमीहरूलाई, 5 मिनट ओभर भइसक्यो है। एकैछिन मैले तिमीहरूको एटेन्डेन्स लिस्ट चाहिँ डाउनलोड गरेँ। अलराइट, ल त ल साथीहरू, अब हामी भोलि भेटौँला है, यही टाइम हो नि हैन? स्केड्युल पठा जस्तो लागेको थियो। नयाँ रुटिन आएको छ फेरि। ठिक छ, यही टाइम ठिक हुन्छ जस्तो लाग्यो, त्योभन्दा पनि हाम्रो 2:30 को भन्दा पनि। ल त ल साथीहरू सबैलाई है, राम्रोसँग बस, केयर गर आफ्नो है। सी यू टुमोरो।